Welcome back to this tutorials guys है तपाईहरुले चाहिँ यहाँसम्म आज पार्ट 10 इट्स नट अ जोक है यु डिड रियली ग्रेट जब ओके आज चाहिँ हामी के सिक्ने छौं भने पोजिसनको बारेमा पोजिसन कस्तो कस्तो हुन्छ CSS मा भनेर बट त्यो भन्दा अगाडि म यसलाई चेन्ज गरिदिनु पर्यो यो हल्का नराम्रो देखिरहेछ हैन लुक्स यसको सो लेट मी चेन्ज दिस गाइज है फर्स्ट अफ अल म यसको ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु यस्तो गर्दाखेरि 40 राख्दिउँ न त यस्तो गर्दाखेरि यो कस्तो देखिएला त ओके ठिकै छ नट ब्याड है अनि यो म कलर ब्ल्याक बनाइदिन्छु सबैको ओके यो ब्ल्याक भयो हैन अनि मार्जिन ओके छोडिदिउँ त्यसपछि हामी के गरौँ भन्दाखेरि यो सर्च बक्सलाई चाहिँ हामी हल्का चेन्ज गरिदिउँ सर्च बक्स को कहाँ छ भन्दाखेरि इनपुट फर्म 99 यसलाई म डाइरेक्ट 10 पिक्सल मात्र राखिदिन्छु ताकि एकदम स्मुथ वरिपरि स्मुथ आओस् हैन ओके यो हेडिङलाई पनि चेन्ज गरिदिउँ यसको कलर हैन त्यसको लागि यहाँ के छ भने यो चाहिँ हाम्रो लेटेस्ट न्यूज भन्ने छ हेडरमा छ हैन ओके हेडरमा गएर म आईडी हाल्दिन्छु आईडी मेन हेडर भनेर हाल्दिन्छु अनि यसलाई म यहाँ लगेर कल गर्छु कसरी कल गरिन्छ आईडीलाई यसरी हैन मेन हेडर ओके हेडर मेन हेडर अनि त्यसपछि ब्याकग्राउन्ड कलर रेड भनिदिराखौँ कस्तो हुन्छ रेडमा हेरौँ हामी ओके यो अलिकति आँखा खाए जस्तो छ यसले सो यसलाई हामी हल्का स्मुथ डार्क जस्तो बनाइदिउँ है यसको लागि चाहिँ हामी कहाँदेखि हेरौँ भने हेडर ओके यहाँ जाउँ यसलाई चाहिँ म हल्का डार्क टाइपको ओके यतिको बनाइदिउँ है ठिकै देखिएला जस्तो छ यसको मतलब यो कति हो ब्याकग्राउन्ड कलर मैले यसलाई कपी गरेँ त्यसपछि यसलाई मैले यहाँ पेस्ट गरिदिएँ हैन यहाँ चाहिँ यो यस्तो भयो ओके तर यो लेटेस्ट न्यूजलाई हामी के गर्न चाह्यौँ अब कलर व्हाइट बनाइदिउँ किनभने रेडमा व्हाइट सुट गर्छ हैन ओके यो बनाइदिउँ त्यसपछि हाम्रो यहाँ हेरौँ यो मेन हेडर सानो छ तर यो हेडिङ ठुलो छ भने चाहिँ H1 लाई चाहिँ हामी के गर्दियौँ भने मार्जिन 0 पिक्सल राख्दियौँ यसको मार्जिन बाहिर आएर छ हेर्नुस् यसको यो पहिलो भनेको मार्जिन हो नि त सो हेरौँ भयो भयो ठिक छ अब यो मेन हेडरमा चाहिँ हामी प्याडिङ पनि राख्थ्यौँ जस्तो लाग्यो मलाई प्याडिङ तलमाथि भर्टिकल हामी 20 पिक्सल राख्थ्यौँ अनि दायाँ बायाँ 10 पिक्सल राख्थ्यौँ न त हैन ओके यसले राम्रै देखिन्छ होला ल ठिक छ अनि यो बोर्डर आएछ है यो बोर्डर हेडरको मुनतिर बोर्डर रहेछ ओके यहाँ माथि छ जस्तो छ यसको यो बोर्डर बटम छ यसलाई पनि मैले के गर्दिएँ व्हाइट लेख्दिएँ हैन ओके अब यो हल्का इन्ट्रेस्टिङ देखियो हैन देखियो नि त अब यो फोटोहरु पनि मलाई मन परिरहेको छैन आर्टिकल इमेजको चाहिँ मैले त्यो गरेको थिएँ जुन बोर्डर रेडियस त्यसलाई म चेन्ज गरिदिने वालामा गएँ हैन यसलाई म 10 बनाइदिन्छु अनि यसलाई म हटाइ नै दिन्छु सो अहिले कस्तो देखियो भन्दा हल्का राम्रो देखियो हैन ओके अब यो ब्ल्याक छ यसलाई रेड बनाउनु पाए कस्तो देखिन्थ्यो यसलाई यहाँ मैले यहाँ राख्दिएँ अथवा हामी नर्मल जति कुराहरु थप्छौं त्यो मुन्तिर थप्दै जानुपर्छ रेडियसन चेन्जहरु सो हैन यसलाई मैले चाहिँ कलर चाहिँ
रेड ओके कलर रेड बनाइदिएँ ताकि ठक्क माथिसँग मिलोस् हैन ओके अनि यो यहाँ लाग्दा ओके यसलाई म सुरुमा अफ गरिदिन्छु त्यसपछि यहाँ लाग्दा यो हल्का यहाँ पनि रेडै रहेछ एको हभर गर्दाखेरि रेड आइरहेछ यसलाई चाहिँ म ग्रीन बनाइदिन्छु किनकि केही डिफरेन्स त हुनु पर्यो नि हैन यसलाई मैले ग्रीन बनाइदिएँ अनि त्यसपछि आर्टिकलमा बोर्डर रहेछ मैले कहिले बोर्डर राखेँ आर्टिकलमा बोर्डर यहाँ छ है गाइस तपाईहरुको भए छैन भने लगाउनुस् हल्का राम्रो देखिरहेछ अनि यसको बक्स जुन बक्स छ बक्स स्याडो यसलाई यो हल्का मलाई मन परेन धेरै नै भयो मैले माइनसमै पुर्याइदिएँ है अब हल्का मात्र आयो नि त हैन सो यो पनि ल ठीक छ अब के गरौँ भने हामी एउटा lipsum.com मा जाउँ lipsum.com मा जाउँ त्यसपछि केही टेक्स्ट चाहिँ ओ माइ गॉड नेट नट अवेलेबल केही छैन हामी चाहिँ यहाँ के गरौँ भने इन्डेक्स जाउँ त्यसपछि यसलाई मैले कपी गरिदिएँ त्यसपछि यहाँ मैले प्याराग्राफ थप्दिएँ पी हैन यसलाई मैले पी कपी पेस्ट गरिदिएँ त्यसपछि मैले यसलाई फेरि प्याराग्राफ क्लोज गरिदिएँ हैन अब यो चाहिँ के हो भने यसलाई चाहिँ मैले प्याराग्राफ गरिदिएँ अब यसलाई नै फेरि म कपी गरिदिन्छु टु सेभ टाइम हैन सो यसलाई मैले कपी गरिदिएँ पेस्ट गरिदिएँ फेरि कपी गरिदिएँ पेस्ट गरिदिएँ फेरि कपी गरिदिएँ पेस्ट गरिदिएँ ओके अब यहाँले धेरै कन्टेन्ट भयो हैन त यसरी आयो नि यसको मतलब चाहिँ स्क्रोल होस् भनेर मैले गरेको ताकि यो साइटको स्क्रोल चाहिँ हामीले काम गर्न सक्यौं केही देखिन्छ भनेर हैन सो कुनै डिलिट पनि गरिदिँदा भयो सधैँ एकै खालको देखियो हैन सो ठिकै छ यहाँ चाहिँ तपाईको न्यूज हाइलाइट न्यूजहरु यो माथिको चाहिँ हाइलाइट न्यूज भयो हैन अनि पनि केही कन्टेक्स्टहरु होला सायद यसरी बुझौँ यहाँ हामी ओके अब के गरौँ भने हामी चाहिँ पोजिसन चेक नाटेको हो नि त टपिक नै झन्डै बिर्सेको बनाउने अर्डरमा हुँदाखेरि हैन ठिकै छ अहिलेलाई यतिको लुक्स राम्रै देखिरहेछ होला सायद हैन ओके अब चाहिँ म गएँ हाम्रो आजको कन्टेन्टतिर र जुन आजको कन्टेन्ट चाहिँ छ पोजिसन ओके अब मेन हेडरमा चाहिँ म एउटा काम गर्छु मेन हेडरमा गएर पोजिसन भनेर मैले एउटा देखाइदिन्छु र पोजिसन चाहिँ नर्मली हामी तीन खालको युज गर्छौँ एउटा रिलेटिभ हैन रिलेटिभ भनेको छेउको एलिमेन्टको आधारमा अर्को एलिमेन्ट कहाँ बस्ने भन्ने कुरो हैन रिलेटिभ गर्दाखेरि यो रिफ्रेश गर्दा यहाँ कुनै चेन्ज आउँदैन किनभने डिफल्ट नै यिनीहरुको रिलेटिभ पोजिसनमा हुन्छ योसँग यो रिलेटिभ हुन्छ योसँग यो रिलेटिभ भइरा हुन्छ नि त सो यसलाई कुनै परिवर्तन आउँदैन तर यदि हामी फिक्स्ड गर्छौं भने चाहिँ हैन फिक्स्ड गर्छौं भने चाहिँ अब यो के भयो यो अलिकति यो अर्कै लेयरमा आयो हैन अनि यो यहाँ आएर फिक्स्ड भइदियो यो सर्छ तर यो सर्दैन नि त हैन यो सर्छ तर यो सरिरा छैन यो चाहिँ भयो फिक्स्ड यो चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म यो जुन यति देखिन्छ नि यसलाई हामी भ्यू पोर्ट भनिन्छ क्या भ्यू पोर्ट यो भ्यू पोर्टमा चाहिँ के भइराछ भने यो फिक्स्ड भइराछ यो पछाडीको कन्टेन्टसँग उसको कुनै रिलेसन छैन अहिले जस्ट यहाँ केसँग रिलेसन छ भ्यू पोर्टसँग हैन ओके अब यसलाई म के गर्दिन्छु भने विड्थ चाहिँ 100% बनाइदिन्छु किनभने त्यो साइडमा मात्रै आयो 100% नट पिक्सल ओके म यसलाई 100% बनाइदिन्छु यो वारपार आयो हैन तर यहाँ के समस्या आइरहेछ भन्दाखेरि यहाँ माथि यो हल्का देखिरहेछ त्यो भनेको के हो भने पोजिसनको आफ्नै एट्रिब्युटहरु पनि हुन्छ जसलाई हामी टप बटम हैन त्यस्तै भन्छौं सो यहाँ टपमा 0 पिक्सल गर्यो भने माथिबाट टाँसिन्छ यदि अब यो बटममा लानु पर्ने छ भने बटम गर्दिन्छु म हैन अनि त्यसपछि यो बटममा आएर टाँसिन्छ यहाँ अब यो हामी जेसै गरे पनि बटमबाट यो सर्दैन के सो यसरी काम गरिरहेको हुन्छ तर मैले यसलाई टपमै म पुर्याइदिन्छु हैन
ओके टपमा पुर्याइदिन्छु। तर अझै पनि एउटा समस्या छ। के समस्या छ भन्दाखेरि हाम्रो यो सर्च बक्स छ नि त्यो देखिरहेछ छैन नि, यसको माथि काटिरहेको छ किनभने यो त अर्कै लेयरमा बनिरहेछ, हाम्रो यो कन्टेन्ट अर्कै लेयरमा छ क्या। त्यही भएर सुरुदेखि त माथि बढीको सुरुमा त अब के भयो सर्च आउने भयो नि त, किनभने यो त अर्कै लेभलमा आइसक्यो। सो 0 लेभलमा चाहिँ हामी त्यसलाई मिलाउनको लागि मार्जिन टप हामी कति गरिदिउँ 100 पिक्सल गरिदिउँ, लगभग यतिले ल्याइदिइ देखाइदिन्छ होला सर्च। ओके ठ्याक्क एक्ज्याक्टली होइन, अनि चाहिँ यसरी सर्च आयो राइट। ओके अब यति कुरा त बुझ्नुभयो होइन। अब के हो त एब्सोल्युट, हाम्रो के छ हुन्छ अरे एउटा रिलेटिभ हुन्छ पोजिसन, अर्को फिक्स्ड हुन्छ, अर्को एब्सोल्युट। एब्सोल्युट भनेको चाहिँ के हो त, मैले सेभ गरिदिएँ, यसलाई रिफ्रेस गरिदिएँ, यसको कुनै पनि चेन्ज आउँदैन। किन चेन्ज आएन त भन्दाखेरि यो एब्सोल्युट पोजिसनमा छ नि त। एब्सोल्युट भनेको चाहिँ के हो भने नि, अब म यो यसको बुझाउनको लागि अर्को यो मार्जिन हामीले लगाएको थियौँ बडीमा त्यो पनि म चेन्ज गरिदिन्छु, अनि तपाईँहरूले सबै कुरो थाहा पाइहाल्नुहुन्छ। अब के भयो भन्दा एब्सोल्युट, अब यो माथि सारी स्क्रोल पनि भयो, यहीसँग स्क्रोल भयो, तर के भयो यो जति पनि बडीको कन्टेन्ट छ त्यो चाहिँ 0 बाटै सुरु भइरहेछ, मतलब यसले त्यसलाई कुनै असर गरिरहेको छैन। यो कन्टेन्टकै यो हाम्रो वेब पेजकै रिलेटिभ्समा छ, मतलब यो सँगै रिलेटेड गरेर ऊ चलिरहेछ उस त्यसकै पोजिसनमा होइन, चलिरहेछ नि, यो चल्दा माथि पनि चल्छ, न कि फिक्स जस्तो यो हामीले हेर्ने यो भ्यू पोर्टको आधारमा मात्रै टाँसिने भन्ने छैन। यो कन्टेन्टकै आधारमा चलिरहेछ, तर यो अर्कै लेयरमा बसिरहेछ राइट। यसलाई चाहिँ हामी भनिन्छ एब्सोल्युट। सो अब एब्सोल्युटको मिनिङ पनि बुझ्यो होला। मैले कन्ट्रोल Z गरिदिएँ होइन, मार्जिन टप गरिदिएँ, त्यसपछि यसलाई म फिक्स नै गरिदिन्छु, अनि त्यसपछि ओके गाइज है फिक्स्ड गरिदिन्छु। सो अब अलि राम्रो भयो। ओके गाइज अब अर्को पार्टमा हामी अझै इन्ट्रेस्टिङ कुरा सिक्छौँ होइन। सी यू, ह्याप्पी कोडिङ।